लामो प्रतीक्षा र अनुमानहरूलाई चिर्दै विश्व चर्चित फ्रान्सेली फुटबल स्टार केलेन एम्बापे रियल म्याड्रिडमा आबद्ध हुने भएका छन्। रियल म्याड्रिडले केलेन एम्बापेलाई निशुल्क ट्रान्सफरमा अनुबन्ध गर्ने घोषणा गरेको छ। फ्रान्सेली स्ट्राइकरले गत महिना पुष्टि गर्दै 7 वर्षपछि पेरिस सेन्ट जर्मेन छोड्ने घोषणा गरेका थिए। म्याड्रिडले सार्वजनिक बयान जारी गर्नुअघि उनीहरूको सिजन समाप्त नभएसम्म पर्खन चाहेको बताएको छ। 15 च्याम्पियन्स लिगको उपाधि सुरक्षित भएपछि फ्रान्सका प्रशिक्षक डिडियर डेस्च्याम्पले भनेका छन् कि उनी आफ्नो कप्तानको भविष्य युरो अघि समाधान गर्न चाहन्छन्। रियल म्याड्रिड अन्तत घोषणा गर्ने स्थितिमा छ। च्याम्पियन्स लिग जितेर रियल म्याड्रिडले अब अर्को साता एम्बापेलाई नयाँ अनुबन्ध गर्ने घोषणा गरेको छ। प्रत्येक कागजातमा हस्ताक्षर भइसकेको बताइएको छ। यसअघि एम्बापेको सम्भावित गन्तव्य रियल रहेको अड्कलबाजी भइरहेका बेला रियल म्याड्रिडका प्रशिक्षक कार्लो एन्सेलोटीले केलेन एम्बापेलाई भित्र्याउने वा नभित्र्याउने भन्नेबारे सोच्न आफूसँग समय नभएको बताएका थिए। रियल लामो समयदेखि फ्रान्सका फरवार्डसँग जोडिएको छ। सन् 2021 एम्बापेलाई भित्र्याउन रियलले 180 मिलियन युरोको प्रस्ताव गरेको थियो, तर उक्त प्रस्ताव पीएससीले अस्वीकार गरेको थियो। यस सिजनको शुरूआतमा उनले आफूले पीएससी छाड्न लागेको जानकारी दिएका थिए। 25 वर्षीय एम्बापेले आफ्नो सामाजिक सञ्जालमा जारी भिडियो मार्फत उक्त निर्णयको घोषणा गरेका हुन्। एम्बापेले भने, मैले सधैँ भनेको समय आएपछि म तपाईँसँग कुरा गर्छु भन्दै आएको थिएँ। पेरिस सेन्ट जर्मेनमा यो मेरो अन्तिम वर्ष हो, म करार विस्तार गर्दिन र यो यात्रा केही हप्तामा समाप्त हुनेछ। पीएससीसँग एम्बापेको सम्झौता जुनमा समाप्त हुन्छ। उनी 255 गोल सहित पीएससीका कीर्तिमानी गोलकर्ता हुन्। प्यारिसमा जन्मेका एम्बापे मोनाकोबाट अगस्त 2017 16.57 करोड पाउन्डमा पीएससीमा सामेल थिए।